नमस्कार यो हो समाचारमा स्वागत छ म प्रकाश सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट तिहारको चौथो दिन गाई र गोरु पूजा गरियो भोलि भाइटिका उत्तम सायद बिहान एघार बजेर पचपन्न मिनट सरकारी निकाय बीच तालमेल नमिल्दा रानी पोखरी र बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणको काम अलपत्र यस पत्रको बाटिका पनि बाहिरै सरकारले जनताको अधिकार खोज्दै गएको कङ्ग्रेस सभापति देउवाको आरोप मुलुक अत्यन्त कठिन अवस्थाबाट गुज्रिरहेको तर्क ब्रेक्जिटको सीमा एकतिस जनवरी दुई हजार बिससम्म लम्ब्याउन नेताहरू सहमत संसदले सम्झौतालाई अनुमति दिए बेलायत यी युबाट अलग हुने विश्वास र रा नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर रोहित सन् सम्मिलित पर्सेव जकार्ता इन्डोनेसियन लिग वानमा पराजित पर्सेवले विजयी अब समाचार विस्तारमा पञ्चक अर्थात् तिहारको तेस्रो दिन आज गाई गोवर्धन गोरको पूजा पूजाआजा गरी मनाइएको छ गाईलाई पवित्र माने पूजा गर्ने वैदिक सनातन कालदेखिको एउटा विधि हो गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जाले दुध गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ गाईको पूजा गरी आज विभिन्न परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ वर्षभर ज्योतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आज गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ भोलि यमपञ्चको अन्तिम दिन अर्थात् भाइटिका सनातन हिन्दू धर्मावलम्बी दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई टिका लगाइदिँदैछन् कार्तिक शुक्ल द्वितीयका दिन दिदीबहिनीले दाजुभाइको निधारमा सप्तरङ्गी टिका र गलामा सयपत्री गोदावरी र मखमली फुलको माला लगाइदिने परम्परा छ टिका लगाइदिँदा दिदीबहिनीले दाजुभाइको आरोग्य र दीर्घायुको कामना गर्ने तथा दाजुभाइले पनि दिदीबहिनीको सुख समृद्धिको कामना गर्ने परम्परा रहेको छ यो वर्ष भाइटिकाको सायद मङ्गलबार दिउँसो एघार बजेर पचपन्न मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ कार्तिक शुक्ल प्रतिपदा तिथि उदयकालमा जुन हुन दिन हुन्छ यही दिन गोवर्धन पूजा चाहिँ हामीले गर्दछौँ र यो एमाद्ीय भाइटिका पनि यसै दिन हुन्छ र भाइटिकाको लागि शास्त्रको छुट्टै नियम छ र हामीले एघार बजेर पचपन्न मिनटमा भाइटिकाको लागि शुभ मुहुर्त भनेर अब निर्णय गरिसकेका छौँ नेवार समुदायले भने मङ्गलबार नभई बुधबार भाइटिका लगाउने बताएको छ बुधबार बिहान द्वितीयमा सूर्योदय हुने भएकाले त्यसैलाई आधार मान्दै टिका लगाउने निर्णय गरिएको नेवार संस्कृतिका अभियन्ताहरूले बताएका छन् भोलि यमपञ्चकको अन्तिम दिन भाइटिका पञ्चाङ्ग निर्णायक समितिका अनुसार भोलि बिहान एघार बजेर पचपन्न मिनटको साइटमा भाइटिका गर्नुपर्छ तर नेवार समुदायले भने यसप्रति विमति राख्दै पर्सि केजा पूजा अर्थात् भाइटिका लगाउने भएको छ त्यसैले सरकारले पनि भाइटिकाका नाममा दुई दिन सार्वजनिक विदा दिएको छ एक रिपोर्ट दिदी बहिनीले दाजुभाइको सुख समृद्धि आरोग्य र दीर्घायुको कामना गर्ने र दाजुभाइले पनि अनुसार दक्षिण उपहार दिएर उनीहरूको कल्याणको कामना गर्ने दिन अर्थात् भाइटिका एउटै पर्व एउटै उद्देश्य एउटै प्रक्रिया तर दिन भने दुईवटा हो नेपालमा यो वर्ष भाइटिका दुई दिन मनाइँदैछ पञ्चाङ्ग निर्णायक समितिले निकालेको पञ्चाङ्ग मान्यहरूले मंगलबार भाइटिका मनाउँदैछन् भने यसप्रति विमति राख्ने विशेष गरी नेवार समुदायले बुधबार मनाउँदैछ सरकार माथहतको समितिले हरेक वर्ष सबै धर्म संस्कृति मान्ने तथा सबै जात जातिहरूसँग छलफल गरी चाडपर्वबारे निर्णय गरी पञ्चाङ्ग निकाल्ने गरेको दावी गर्दै आएको छ पाँच दिन मनाइने एमा पनि तिथि गडबडको कारण भन्दै चार दिनको बनाइएको छ भाइटिकाको सन्दर्भमा पनि शास्त्र र सम्बन्धित पक्षसँगको छलफलका आधारमा नै सायद निकाल्ने दावी गर्छन् समितिका सदस्य सचिव सूर्य प्रसाद टुङ्गेल जुन दिन मध्यान्न कालमा द्वितीय पर्छ त्यही दिन भाइको पूजा गर्नुपर्छ मध्यान्न कालमा द्वितीय तिथि चाहिँ बाह्र गते नै परिरहेको छ यसपालि त्यसो हुनाले भोलिपल्ट चार पाँच मिनट मात्रै द्वितीय भएको हुनाले मध्यान्न कालमा पुग्दैन त्यसले बाह्र गते नै शास्त्रको आधारबाट भाइटिका गर्नको लागि उत्तम रहेको छ यता नेवार समुदाय भने यो तर्क स्वीकार गर्न तयार छैन समितिले निकालेको पात्रोमा दुई हजार छ्यातरको महपूजा कात्तिक एघार गते सोमबार राखिएको छ नेपाल सम्बत अनुसारको नयाँ वर्ष एघार सय चालिस भने बाह्र गते मंगलबार लाग्ने बताइएको छ जुन दिन भाइटिका पनि परेको छ सामान्य रूपमा हेर्ने हो भने पनि नयाँ वर्ष लाग्ने दिन नै नेवार समुदायले महपूजा गर्ने गरेको छ यसमा पनि उनीहरूको विमती रहेको छ कुनै पनि पर्व मनाउन सूर्योदय भएकै तिथि लिनुपर्ने वैदिक प्रतिष्ठान नेपालका उपाध्यक्ष महेश्वर जुजु राजोपाध्याय बताउँछन् त्यो ज्योतिष शास्त्रको हिसाब गर्नेहरू उनीहरूले हामी कति मिहिनेत गरेर त्यो यो यति बेला औँसी भयो यति बेला प्रतिपदा भयो भनेर हामीले लेखे त्यो सूर्य उडाएर आउने बित्तिकै दिनभरि त्यही हुने भने हिसाबै गर्नु परेन त्यो एउटा एकरो जिद्दी गरेर यो अनावश्यक कुराले आयो चाडपर्वको विषयमा अन्य यो पटक वा यो वर्ष मात्र होइन वर्षौँ नै हुँदै आएको छ समितिले निकालेका तिथिहरू यसअघि पनि धेरै पटक विवाद परेका छन् सबैभन्दा अचम्म लाग्दो विषय त के हो भने आफू मातहतको समितिले निकालेको भाइटिकाको सायद नमान्ने नेवार समुदायको भाइटिकाका लागि भनेर सरकारले बुधबार सार्वजनिक विधान नै दिएको छ यसलाई कसरी बुझ्ने त्यसैले समितिको नाममा एकतर्फी नियम लाग्ने भन्दा पनि वेद ज्योतिष र धर्मशास्त्रका विज्ञहरूको टोली अध्ययन अनुसन्धान गरी यस्ता समस्या आउन नदिन पहल गर्न जरुरी भइसकेको छ लामाको साथमा काठमाडौँ पुननिर्माण प्राधिकरण पुरातत्व विभाग र काठमाडौँ तालमेल नमिल्दा रानी पोखरी र बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणको काम यसपटकको भाइटिकामा पनि सम्पन्न नहुने भएको छ भूकम्प गएको चार वर्ष बितिसक्दा पनि मन्दिर नबनेपछि यसपटक पनि भाइटिका रानी पोखरी किनारमा बाल गोपालेश्वर महादेवको फोटो राखेर नै हुने भएको छ एक रिपोर्ट भाइटिकामा दाजुभाइ र दिदीबहिनी नहुनेहरूले काठमाडौँको रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा गएर टिका लगाउने प्रचलन छ यो मन्दिर वर्षको एक दिन भाइटिकामा मात्रै खुल्छ तर विक्रमसम्म दुई हजार बहत्तर साल वैशाख बाह्र गतिको विनाशकारी भूकम्पले क्षतिग्रस्त मन्दिर पुनर्निर्माण नहुँदा यस वर्ष पनि रानीपोखरीको किनारमै टिका लगाउनुपर्ने भएको छ दुई हजार तिहत्तर सालको भाइटिकामा सम्पन्न गर्ने गरी भूकम्प गएकै वर्ष माघ दुई गते यसको पुननिर्माण सुरु गरेको थियो यसको शिल्यास राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो तर विवादका कारण भूकम्प गएको चार वर्ष बितिसक्दा पनि ऐतिहासिक रानी पोखरी पुननिर्माणले अझै पूर्णता पाउन सकेको छैन यो पटक पनि मन्दिर बाहिर रा तस्विर राखेर रा पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाएको छ त्यो बन्न सकिने भन्ने हामीले आशा गरेका थियौँ त्यो गरे चाहिँ नि अहिले उहाँले जोड टोड गरेर पनि त्यो सक्नु भएको छैन अब तिहारको मुखैमा आइसकेको हुनाले त्यहाँसम्म पुग्नु अहिले कठिन नै होला त्यसैले अब कुनै पनि उपायबाट अब पहिला पनि हामीले पटक पटक भनेको भाइटिकामा कमसेकम दर्शन गर्न पाइएला कि फिनिसिङ नभए पनि भन्ने एउटा थियो अब त्यो कुरा चाहिँ नि यहाँ अगाडि नै त्यो जेउटालाई क्षमा पूजा गरिसकेको छ त्यहाँ दर्शन गर्ने व्यवस्था चाहिँ चाहिने मिलाउँछु भन्ने चाहिँ अहिले सल्लाह भाइटिकामा दाजुभाइ वा दिदीबहिनी बहिनी नहुनेहरूको लागि फोटो राखेर पूजा गर्ने व्यवस्था महानगरपालिकाले मिलाउने जनाएको छ त्यहाँको सरसफाइदेखि लिएर मन्दिरमा प्रवेश गर्न नपाए पनि बाहिर नै व्यवस्था मिलाउने काठमाडौँ महानगरपालिका प्रवक्ता ईश्वरमान डङ्गुल बताउनुहुन्छ महानगरपालिकाले यो आठ यो वर्षमा अब जुन चाहिँ किन भन्दा त्यो बाल गोपे होइन गोपालले सो मन्दिरसम्म पुग्ने सब अवस्था चाहिँ छैन जीर्ण भएको कारणले होइन त्यस कारण चाहिँ अब त्यसको चाहिँ फोटो चाहिँ चाहिँ त्यसकै ठ्याक्कै चा, त्यहाँ दुईवटा रुख छ त्यो सँगै यतै त्यो गेटबाट छिर्नसा साथ चाहिँ त्यहाँ व्यवस्था चाहिँ गर्नु लाग्छ चा, त्यहाँ फोटो सोटो राखेर रा, त्यहाँ टिको टालो चाहिँ त्यहीँ गर्ने अनि त्यहाँ पुजारीहरू पनि त्यहीँ बस्छ होइन अनि अब सरसफाइदेखि लिएर महानगरपालिकाले गर्छ अब रानी पोखरी र रा बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणको काम विवादको भुमारीमा फस्दा नेपाली मौलिक ऐतिहासिक एवं सांस्कृतिक धरोधर र परम्परा नै खतरामा पर्दै गएको छ त्यसैले जिम्मेवार निकाय पुरातत्व विभाग महानगर पुनर्निर्माण प्राधिकरण सबैको समयमा ध्यान जानु जरुरी छ क्यामरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल काठमाडौँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले जनताका अधिकार खोज्दै गएको आरोप लगाउनु भएको छ नेपाली कङ्ग्रेस भक्तपुरले आज गरेको कार्यक्रममा सभापति देवालले सरकारले एकपछि अर्को जनविरोधी विधेयक ल्याएर जनताको अधिकार खोज्दै गएको बताउनु भएको हो उहाँले मुलुक अत्यन्त कठिन अवस्थाबाट गुज्रिरहेको भन्दै महँगी र करले जनतालाई चाडपर्व मनाउन नै कठिन बन्द गएको टिप्पणी गर्नुभयो देवालले कार्यकर्तालाई उपनिर्वाचनमा एकजुट भएर लाग्न निर्देशन दिनुभयो उहाँले उपनिर्वाचनसँगै कङ्ग्रेसको जीवन मरणको सवाल जोडिएको तर्क गर्नुभयो कुनै पनि हालतमा सरकारलाई जवाब दिन पार्टी एक भएर चुनावमा जानुपर्ने उहाँले बताउनु भयो सरकारले सर्वसाधारणको गुनासो सुन्न सञ्चालनमा ल्याएको गुनासो व्यवस्थापन प्रणाली हेलो सरकारमा एक हजारभन्दा बढी जनगुनासा परेका छन् हेलो सरकारकी शाखा अधिकृत हरिकला आचार्यले विभिन्न सामाजिक सञ्जाल मार्फत चालु आर्थिक वर्षको हालसम्म जम्मा एक हजार सतासीवटा गुनासो हेलो सरकारमा आएको जानकारी दिनुभएको हो त्यसमध्ये एक सय छप्पन्नवटा जनगुनासो मात्रै सम्बोधन गरिएको छ सा। तिन सय अठाइसवटा गुनासो भने अध्ययनको प्रक्रियामा रहेका छन् ती गुनासोहरू सम्बन्धित निकायमा पठाइएको पनि हेलो सरकारकी शाखा अधिकृत आचार्यले बताउनु भयो न्नवटा समाधान भएको एक सय छ्यासीवटा प्रशोधन हुँदै अनुसन्धान गरिँदै भनेर तिन सय अठाइसवटा हेरिएका एक सय साठीवटा र नहेरिएको भनेर दुई सय सन्ताउन्नवटा छ यसको मतलब के हो भने कुल प्राप्त गुनासो हजार सतासीवटा छ भने त्यसको पूर्ण कार्यान्वयन चाहिँ एक सय छप्पन्नवटा भएको छ र अनि समाधान भएको छ भन्नेमा जुन समस्या लिएर हामीलाई गुनासो आएको थियो त्यो समाधान चाहिँ एक सय छ्यासीवटा भएर हेलो सरकारमा धेरैजसो यातायात क्षेत्रको बारे गुनासो आउने गरेको छ त्यसै गरी विकास निर्माण र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याबारे पनि गुनासो आउने गरेको हेलो सरकारले जनाएको छ शाखा अधिकृत आचार्यका अनुसार सार्वजनिक सेवा प्रवाहमा जनताले हैरानी बिहोर्नु परेको गुनासो पनि धेरै आउने गरेका छन् सरकारले जनताको गुनासो तत्काल सम्बोधन हुने गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत रहने गरी सो गुनासो सम्बन्ध सम्बोधन गर्ने गर्न हेलो सरकार गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याएको हो काठमाडौँको सञ्चार ग्रामस्थित त्रिमूर्ति निकेतनमा काव्यसभा आयोजना गरिएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको एक सय एघारौँ जन्म जयन्तीको अवसर पारेर सोमबार काठमाडौँको सञ्चार ग्राम स्थित महाकवि देवकोटा कवि शिरोमणि लेखनाथ पौड्याल र नाट्य सम्राट बालकृष्ण समको सालीको अगाडि साहित्यकारहरूले रचना वाचन गरेका हुन् त्रिमूर्ति निकेतनले हरेक वर्ष महाकवि देवकोटाको जन्म जयन्तीको अवसर पारेर तिहारमा शोकव्यसभा आयोजना गर्दै आएको छ सभामा महाकवि देवकोटाको कृतित्व र व्यक्तित्वमाथि प्रकाश हुने खालका रचनाहरू वाचन गरिएको थियो नेपाल भ्रमण वर्ष सुरु हुन केही महिना मात्र बाँकी हुँदा नेपालमा पर्यटकीय स्थानहरूमा अझै पुननिर्माण हुन सकेको छैन तर नेपालका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भने नेपालको पुननिर्माण सन्तोषजनक भएको दावी गरिरहेको छ एक रिपोर्ट विनाशकारी भूकम्प गएको करिब साढे चार वर्ष भइसक्यो तर अझै पनि नेपाली नागरिक सरकारको पुनर्निर्माणको शैलीप्रति सन्तुष्ट भने छैनन् प्राधिकरणको पाँच वर्ष अवधिमा पटक पटक त्यसको प्रमुखको हेरफेरले पुनर्निर्माण झनै प्रभावित भइरहेको छ तर सरकार भने देशको पुनर्निर्माणमा निकै प्रगति भइरहेको दावी गर्दै आएको छ नेपाल भ्रमण वर्ष सुरु हुन केही महिना मात्रै बाँकी हुँदा नेपालमा पर्यटकीय स्थानहरूमा अझै पुनर्निर्माण हुन सकेको छैन तर नेपालका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भने नेपालको पुनर्निर्माण सन्तोषजनक भएको दावी गर्छन् र डेढ सयवटा यो आर्थिक वर्षमा बनाउने बनिसक्नेछन् र बाँकी सम्पूर्ण आउने दुई वर्षभित्र कम्प्लिट हुन्छ हामीलाई दक्ष जनशक्तिको अभाव छ त्यसमा पनि सम्पदा यस्ता हुन्छन् कि कुनै पाँचौँ शताब्दीमा बनेका छन् कुनै त्योभन्दा अगाडि पनि बनेका छन् बुद्धकालीन अवस्थाका छन् त्योभन्दा अगाडिका पनि छन् त्यही संरचनामा त्यस्तै अवस्थामा आकृतिमा ल्याउनका लागि चाहिन्छ नेपालको पुनर्निर्माणमा सरकारले भन्दा पनि सामाजिक संस्थाको भूमिका निकै बढेको देखिन्छ देखिन्छले बनाएको नमुना बस्ती श्वेता श्री फाउन्डेसनले बनाएको माझी बस्ती साथै एनआरएनए ले गोर्खामा बनाएको सामूहिक बस्ती यसका उदाहरण हुन् साथै थप सामाजिक कार्यमा लाग्ने उनीहरूले बताउँदै आएका छन् यसले सरकारको काम गर्न नसक्ने प्रवृत्ति उदाङ्गो बनाइदिएको छ गोर्खाको जुन अहिले अवस्थामा छन् हामीलाई थाहा छ कस्ता कस्ता छन् कति छ यो काम गर्न नेपालको गाउँ गाउँमा गएर काम गर्न हामीलाई सबै कुरा थाहा <laughs> छ भविष्यमा मिलेर काम गर्नको निम्ति तयार छ गर्नको निम्ति तयार छ यसको लागि हाम्रो अफिसै नजिकै छ हामीसँग कसरी छलफल कहाँ कहाँ कसरी सहकार्य गर्न सकिन्छ दुई हजार बहत्तरको भूकम्प यता चार वर्षमा चार लाख उनासत्तरी हजार दुई सय उन्साठी घर निर्माण भएका छन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार भूकम्पबाट अति प्रभावित र कम प्रभावित गरी बत्तीस जिल्लामा साठी प्रतिशत घरहरू पुनर्निर्माण भइसकेका छन् एक लाख चौरानब्बे हजार चार सय छप्पन्न घर पुनर्निर्माणका क्रममा रहेका छन् प्राधिकरणका अनुसार अनुदान सम्झौता भएका लाभग्राहीको संख्या सात लाख छ हजार नौ सय दस रहेको छ त्यसमध्ये पहिलो किस्ता सात लाख अडसठी हजार पाँच सय उन्चालिसले लिइसकेका छन् त्यसै गरी दोस्रो र तेस्रो किस्ता पाउनेको संख्या क्रमशः छ लाख बाह्र हजार एक सय पाँच र पाँच लाख सात हजार चौरासी रहेको छ त्यसै गरी प्राधिकरणले हालसम्म कुल सर्वेक्षण भने दस लाख छत्तिस हजार पाँच सय अडसठी गरेको देखाएको छ वैदेशिक रोजगारमा गएका अधिकांश नेपालीहरूले श्रम सम्झौता अनुसार पारिश्रमिक नपाएपछि मारमा परेका छन् नेपाल सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको गुनासो सम्बोधन गर्न स्थापना गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको कल सेन्टरमा श्रम सम्झौता अनुसार पारिश्रमिक नै नपाएको गुनासो धेरै जसोले गर्ने गरेको जानकारी गराएको हो त्यसै श्रम सम्झौता अनुसार काम नै पाउनेहरूको पनि गुनासो धेरै आउने गरेको कल सेन्टरकी टिम लिडर निशिता लुइटेलले जानकारी दिनुभयो गुनासो भनेको त्यही हो यताबाट नबुझिकन धेरै जाने प्लस अनि उहाँ गइसके पछाडि अब यता एउटा काम भनेको हुन्छ मेन पावरले उहाँ पुग्दाखेरि अर्कै काम गर्नु गर्नु परिरहेको हुन्छ होइन त्यो उहाँहरूलाई गाह्रो भएको हुन्छ अनि फर्किन अब त्यो अरू छुट्टै काम पाएको भएर फर्किन खोज्दाखेरि उहाँहरूलाई उताबाट कम्पनीबाट फर्किन दिइरहेको हुँदैन त्यो एउटा समस्या छ त्यस पछाडि भनेको अर्को स्यालेरी नपाएको कल सेन्टरमा आएका गुनासोलाई सम्बन्धित निकायमा पठाई समाधानका लागि पहल गरिन्छ सम्बन्धित निकायले वैदेशिक रोजगारीमा देखिएको समस्या समाधानका लागि सुझाव दिएपछि पीडित व्यक्तिलाई त्यसबारे आवश्यक सूचना दिने व्यवस्था समेत गरिएको कल सेन्टरले जनाएको छ नेपाल सरकारले मेन पावर कम्पनी मार्फत नै वैदेशिक रोजगारमा जानेहरू ठगिएको पाएपछि उनीहरूको समस्या तत्काल समाधान गर्न गुनासो सुनवाईका लागि कल सेन्टरको स्थापना गरेको हो बेलायतलाई युरोपियन युनियनबाट अलग हुने अर्थात ब्रेक्जिटको समयसीमा एकतीस जनवरी दुई हजार बीससम्म लम्ब्याउन नेताहरू सहमत भएका छन् बेलायतको संसदले यसअघि कुनै सम्झौतालाई अनुमति दिए बेलायत, बेलायत युबाट अलग हुने विश्वास लिइएको यु काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले बताएका छन् यसअघि उन्नाइस अक्टोबरमा बेलायतका सांसदले ब्रेक्जिटलाई डिले गर्ने प्रस्तावको पक्षमा मत दिएका थिए जसका कारण ब्रेक्जिट डिल पास गराउने बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको प्रस्ताव संसदबाट पास हुन सकेको थिएन यही कारण प्रधानमन्त्री जोन्सनले ब्रेक्जिट डिलका लागि युसँग थप समय माग्नुपर्ने देखिएको थियो तर उनले थप समय माग्न अस्वीकार गरेका थिए बेलायतले ब्रेक्जिट डिल वा नो डिलका लागि युरोपियन युनियनलाई एकतिस अक्टोबरसम्म भन्नुपर्ने भयो अब ब्रेक्जिट सम्झौताको समयसीमा यु आफैले समय बढाएको छ अब नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर रोहितचन्द रहेको पर्सिजा जकार्ताले इन्डोनेसियन लेग वानमा हार बिहोरेको छ यो सिजन खराब प्रदर्शन गरिरहेको जकार्ता सोमबार भएको खेलमा पर्सिव बन्डुङसँग दुई शून्यले पराजित भएको हो घरेलु टिम पर्सिपलाई जित दिलाउन फ्रेड्स र एजेचिनले एक एक गोल गरे पर्सि विरुद्धको खेलमा रोहितले पुरै नब्बे मिनट मैदानमा बिताएका थिए यो हारसँगै जकार्ताले तेइस खेलमा चौबिस अङ्क जोडेको छ सा। साब्दिकको विजेता समेत रहेको जकार्ता यो सिजन लिगको चौधौँ स्थानमा छ पर्सिव एकतिस अङ्क जोडेर दसौँ स्थानमा रहेको छ म्यान्चेस्टर युनाइटेडका मिडफिल्डर पाउल पगुवा डिसेम्बरसम्म मैदान बाहिर नै हुने भएका छन् खुट्टामा चोट लागेपछि पगुवाले सेप्टेम्बरमा आर्सनल विरुद्धको खेल खेल खेलेपछि मैदान बाहिर नै रहँदै आएका छन् छब्बिस वर्षीय पगुवा लामो अझै लामो समयसम्म मैदान बाहिर नै रहने म्यान्चेस्टर युनाइटेडका मुख्य प्रशिक्षक ओले कुनर सोक शौक, सोक्जरले जानकारी दिएका छन् पुरै निको हुनका लागि पगुवालाई केही समय चाहिएको प्रशिक्षक गुनरले बताएका छन् पगुवा चाँडै निको भएर खेलमा फर्कनेमा आफू आशावादी रहेको प्रशिक्षक गुनरको भनाइ छ म्यान्चेस्टर युनाइटेडले आइतबार राति नर्वी सिटीलाई तिन एक अन्तरले पराजित गरेको थियो लिगको सातौँ स्थानमा उक्लिएको म्यान्चेस्टर युनाइटेडले दस खेलबाट तेह्र अङ्क जोडेको छ खेल सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ पुनः तिहारको चौथो दिन गाई र गोरु पूजा गरियो भोलि भाइटिका उत्तम साइट बिहान एघार बजेर पचपन्न मिनट सरकारी निकाय बीच तालमेल नमिल्ला रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माणको काम अलपत्र यस पत्रको भाइटिका पनि बाहिर सरकारले जनताका अधिकार खोज्दै गएको कङ्ग्रेस सभापति देउवाको आरोप मुलुक अत्यन्त कठिन अवस्थाबाट गुज्रिरहेको त ब्रेक्जिटको समयसीमा एकतिस जनवरी दुई हजार बिससम्म लम्ब्याउन् नेताहरू सहमत संसदको सम्झौतालाई अनुमति दिए रिलायत युबाट अलग हुने विश्वास नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर रोहित चन्द सम्मिलित पर्सिजा जुकार्दा इन्डोनेसियन लिग वानमा पराजित पर्से रोपन जुन दुई शून्यले विजयी यो समाचार अहिलेलाई सकियो तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर डट कम मार्फत हेर्न र पढ्न सक्नुहुनेछ नमस्कार